एउटा टेन्ट चाहिँ रेडी भयो हाम्रो अब अर्को क्ल्याम्सको कि के को यो क्ल्याम्स हैन के मसल्सको अब धेरै नहालमै यो हाल्दिन्छ कि कालो सक्छ भोगटे सार्ने कार्यक्रम भइरहेछ You do cheating, you see already. Now she's giving us food for lunch. हामी खसीको मासुको झोल र भात खान्छौँ आज चाहिँ Zero. Hello, guys. Hello everyone. Hey. हामी आज क्याम्पिङको लागि जाँदैछौँ हाम्रो क्याम्पिङको भरियाहरू हैन भित्र छ निकालौँ ल कतै यहाँ भित्र राम्रो हिँड्नु भित्र के खाला आएर भेट्न जानु भयो पानी लिनलाई ल हामी पुग्यो क्याम्प साइट आइपुग्यौँ के हो अलरेडी कति धेरै प्याक छ क्या हेर्नु त रुखमुनि त अलरेडी कति धेरै रहेछ त हामी जाने गरौँ हिँड्नु गयो ए रजिस्टर गर्नुपर्ने रहेछ बुक गर्नुपर्ने रहेछ यस्तो आफ्नो आफ्नो एरिया हुँदो रहेछ कि दिदी होइन यस्तो आफ्नो आफ्नो बोर्डर भएको हुँदो रहेछ नि त यो त्यही भएर होला सायद हामी धेरै भन्यौँ नि त हाम्रो रेजिस्टर गरेर सकियो अब चाहिँ हामी हाम्रो स्पटतिर जाँदैछौँ पर्मिट ल यहाँ चाहिँ यो क्याम्प साइटमा आउनुभन्दा अगाडि चाहिँ रेजिस्टर गरेर यो पर्मिट लिनुपर्ने रहेछ यहाँ अलमोस्ट सबै प्याक भइसक्यो रहेछ अन्ली 5-6वटा मात्रै स्पट बाँकी रहेछ भन्दा हामी टाइममै आइपुग्यौँ नत्र भए त्यो पनि नपाउने यो साइड हुन्छ नि पुरै आफ्नो एरियाभरि पुरै टेन्ट लगाएर यस्तै रुख भयो नि त दुईवटा रुख भयो भने त झन् रमाइलो यो त बनाइसक्यो है कहिले आएका बेच्छन् मम्मी होइन नम्बर नि छ यहाँ लेख्छ होला नि आएछ हाम्रो 52 हो कि 70 हो 52 51 52 आज वेदर पनि कस्तो राम्रो यो समुद्रको छाल पनि कस्तो राम्रो देखिरहेछ हजुर आज सनसेट पनि खतरा राम्रो देख्छौँ जस्तो लागिरहेछ यतै त होला नि खै यो सन अलि बिचमा छ कि यता जान्छ कि उता जान्छ थाहा
एउटा टेन्ट चाहिँ रेडी भयो हाम्रो अब अर्को यता पौडीटा ल अब अर्को चाहिँ हाम्रो यता बन्छ दुईटा यो टेबललाई थोरै अलिकति यतै टाँस्दिउँ कुनामै अनि ठाउँ पुग्छ के बनाउने रे बुवा एक दिनको घर बनाउने हाम्रो सेकेन्ड घर पनि रेडी भयो अब एउटा चाहिँ लास्ट यहाँ बन्छ हामी अलिक लास्टतिर आएको भएर चाहिँ सी साइड भ्यू चाहिँ पाएनौँ क्याम्पिङ आएको चटपट खाएको चटपट बनाउँदैछु बनाउने हो चटपट बन्दैछ कान्छीको स्पेसल चटपट अब यहाँ चटपट बनाएर बस्नुपर्छ त्यहाँ साइडमा चटपट आयो चटपट भन्ने त बिक्री हुन्थ्यो आज यता चाहिँ हामीले अब टेन्टहरू लाएर अब एक चटपट खाँदैछौँ तर गर्मी छ गर्मी कति चार बनाइदियो त लेमन छ लेमन है त नफुका टाइम उता बोला चाहिँ मेरी बुढीले बनाएको चटपट त्यो चाहिँ मेरी बुढीले खाँदैछौँ कस्तो भएछ बेबी आफैले बनाएको हाम्रो बुवा चाहिँ ग्लासमा चटपट खान्छ कस्तो भएछ बुवा चटपट मिठो खानुहुन्छ मम्मी अलिकति त खाँदै हुन्छ यहाँ हाम्रो आजको खाजा अब हल्का सपिङ जानु छ त्यहाँ यहाँ चाहिँ हाम्रो स्विट पटेटो बोइल हुँदैछ यहाँ चाहिँ हटपटको सामान रेडी हुँदैछ चल्न दिन्न अलि उता चलो यहाँ धुलो आउने अरे नचलो वाइनसँग मकै वाइनसँग त त्यहाँ अब चाहिँ सनसेट हुन लाग्यो सब सेलहरू छ क्या यता चाहिँ हाम्रो बुढी यहाँ अब सेलहरू खोज्दैछन् हेलो भान्जाहरू कस्तो भइरहेछ खुट्टा काट्छ क्या हो यसले त बेबी खुट्टा काट्ला जस्तो क्या है खोइ के कलेक्ट गर्यो के हो यो फोकस नभइरहेर त्यो त अस्ति हामीले खाएको थियौँ भाइ ए अँ त्यो त मसल्स चाहिँ खतरा धेरै छैन भित्रको कुरै छैन ल भन्जाहरू मजाले खेलिरहेछ नि खतरा आउँदो रहेछ त
ल यसो अब हाम्रो अब यहाँ यस्तो बिचमा हल्का थोरै पार्टी हुँदैछ ल चियर्स गरिदिउँ न त ल ह्याप्पी तिहार सबैजनालाई चियर्स अरू मम्मी चाहिँ केही छैन मम्मीले खाने बित्ताएर यहाँ बेबीले के खाँदैछिन् म चाहिँ खाँदैछु होइन सफा खन्दा रहेछ भान्जी दुध खाँदैछिन् अब मुसेले वाइन खासी भान्जीले पनि वाइन खान्छन् एउटा हाम्रो सानो डन उहाँ बालबाको खेल्दैछ नि हामी चाहिँ पानी लिन जानु लाग्यो पानी लिन जाने ठाउँ चाहिँ अलिक टाढा रहेछ आफ्नो क्याम्प साइट आफ्नो टेन्टबाट चाहिँ सो पुरै भाडा बोकेर जानु लाग्यो सागहरू सबै यहाँ छ एकैचोटि पखालेर लिएर आउने भनेर हाम्रो टेन्टबाट चाहिँ 10 मिनट्स लाग्छ क्या हो पानी थिम पुग्नको लागि यता चाहिँ बिबिक्यू एरिया तर कसरी नै बिबिक्यू नै गरेको छैनन् तर किन हो खै त्यही भएर हामीले पनि क्यान्सल गऱ्यौँ आज चाहिँ अब हटपटहरू बनाउने खाना बनाउने त्यही त कसरी नै हल्ला गरेको छैन नि त है पहिला हामी ग्रास आइल्यान्ड त्यो अरूमा जाँदा त पुरै तिहार आएको हुन्थ्यो अहिले मात्रै तिहार यहाँ त हाम्रोतिर मात्रै झिलिमिली छ उता साइडमा चाहिँ यहाँ चाहिँ जस्ट आफ्नो आफ्नो टेन्टको लाइट मात्र धारा चाहिँ यहाँ बिचमै भेटियो सो हामी बिचबाटै पखाल्दैछौँ भर्खरै धोएर भ्यायौँ हटपट खाने अब सब उमालेर मेरी बुढी यहाँ पानी भर्दै थिइन् भरियो बेबी हामी जान्छौँ बेबी के बनाउँदै हो अब फेरि यहाँ के पकाउँदैछन् बुढीले यता छोरी डुलाउँदैछ यसले वाह कस्तो भइरहेछ एकदम रमाइलो भएछ हो बुवाको फर्स्ट क्याम्पिङ होइन फर्स्ट क्याम्पिङ हो यहाँ कहिले नआएको ठाउँमा आइयो बेबी के पकाउनु लाग्यो हामी कुकुरे मासु भुट्दै त्यो चाहिँ हाम्रो क्याम्प सेटअप यस्तो छ हामी 8 जनालाई 3वटा टेन्ट उता गयो नि त त्यही ससेज हालेछ चिकन विङ्स एक पोका हालेछ अनि पानी धेरै भयो कि क्या बनाउँछ त अनि होइन चिकन विङ्स धेरै छ नि भयो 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 त्यतिकै अब
ओइ किन चलेको यहाँ बस त्यहाँ यहाँ नजा भने होइन कहीँ बस भाइ नि त्यो जाउँ न आमालाई मोमोलाई अहिले भात खानु भात दुध घाँटीमा आयो छिटो गर चलाएन होइन अलि ठुलो गरिदियो भने त्यो तिम्रो मेरो है विचार गर्छ फेरि यहीँ बिचमा राख्नु यो अहिले बल हो बल कोक बल तेरो वाइन छ हावा गयो नि त त्यो बोल्दैन होला त आयो अब होइन हावा गयो त्यो भयो फायर पुगेको क्या यसलाई यो के को पोक मात्रै यो दुईटा पोक होइन बडा त्यो मसरु दिँदा हुन्छ क्या भयो ससेज खाने लाउ न तिमी ससेज खान्थ्यौ एकछिन बनाउनु पर्छ अहिले एकछिन यो साग पकाऊँ पहिला सागको पड्केर म दिन्छु जिरो भयो अब यता हो तिम्रो ठाउँमा आउँछ कि भनेर कुरे सानो झोला यहाँ त यो सानो खाऊ यहाँ तिम्रो यहाँतिर पड्केको छोप्या किन पड्किसकेको बिजुली चम्किँदा तर्सेको कुरा आउँछ देखेर अब मजा जाउँ सानो बाबा मजा खानु क्या खानु मिल्दैन एकैचोटि सिक्छौँ है अनि सबलाई बाँड्छु दामी मार्नु मैले त्यो अन खोलिराख्छ मोबाइल
बोल्नु खतरा वाला छैन हावा अरू होइन आविष्कार उठ्नु उडाएर अहिले राति कहाँ सुन्नु हामी त उड्दैन गुड मर्निङ एभ्रिवान एकदम हावा चलेछ यता चाहिँ अहिले बिहानको 6 बज्यो हाम्रो सिन चाहिँ यस्तो छ र हावा यस्तो चलिरहेछ रातभरि पनि हावा चल्यो अहिले पनि चल्दैछ कन्टिन्यू घाम त लाग्छ कि तर यता चाहिँ यो सनसेट एरिया भएको भएर घाम अलि ढिलो लाग्छ हेलो जिरो जिरो ओ जिरो जिरोले सुन्दैन त किन हो यहाँबाट त्यहाँ पनि नसुन्ने उहाँ युजले सुनिसक्यो होइन जिरो हेलो गुड मर्निङ राति निन्दा लाग्यो कि नै निन्दा लाग्यो कि नै लाग्यो राति हावा आएको थाहा भयो कि नै केही थाहा भएन सुतेपछि त कहिले थाहा भएन How comfortable was your bed? How comfortable was your bed? जिरु कस्तो भयो त निन्दा लाग्यो निन्दा लाग्यो उठेर बसेको कति बेला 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 घुर्नु भयो यहाँ पनि आवाज आएको थियो हेलो गाइज अरू केही भन्नु छ हेलो गाइज भाइ नजिक आएर बोल ल ल winter It's so cold here. And now we are going home after 10 o'clock. It's very winter. I'm so cold. It's very winter. Enjoy the view. It's very windy हुन्छ winter हुन्न हावा चाहिँ अझै कम भएको छैन हावा लागेको लागे घामै नलाग्ने जाडो भयो यस्तो हावा लाग्यो है पकाउन नि गाह्रो नयाँ मान्छेहरू नि आएका है अन्त आज त यति चाँडो यहाँ आइपुग्दो रहेछन् अब बिहान हाम्रो ब्रेकफास्टको लागि पहिले पानी खा चिया पकाउनु पर्छ चियासँग के खाने बेबी अरू ब्रेक्स हो दुईटा भान्डाहरू होला अरू सबैले खाने होला नि कस्तो यो अरू भाँडा चाहियो अघि चाहिँ खाएको भाँडो हिजोको त्यो वाइन ग्लास पानी खाएको भाँडो वाइनमा दिँदा नि हुन्छ We have bread. हाम्रो ब्रेकफास्ट चाहिँ अब ब्रेड चाय कस्तो आएको आवाज यहाँ गाउँछु बेस Bread coming home. हावा खतरा लागिरहेछ यहाँ हाम्रो पार्टीहरू जाडो भएर टेन्टभित्र बस्यो हावा लाग्को लागि छ यहाँ मस्त बसिरहेछ बढार्दै छ नि त होइन बुवा कहाँ पुगेर आउनुभयो
जाडो भइछ होइन जाडो भएछ घाम लाउने भएन आज घाम लाउने भएन यस्तै दिउँसो पौडी खेल्ने भनेको यहाँ हावा लागेकोलाई छ घाम चाहिँ खै आज बादल आउला जस्तो छ आउँछ होला एकछिनमा And this is Puyo Beach. एकदम लामो छ यो बिच चाहिँ उता छेउसम्म आज घाम चाहिँ लागेको छैन घाम पनि लाग्ने होइन तर यता चाहिँ अलि तातो रहेछ है त्यहाँ हावा लगाएर क्या हामी बस्ने ठाउँमा हामी बिहान के खानेकुरा पाइन्छ कि भनेर खोज्न आएको खानेकुरा खडेरी लाग्यो हौ एकदम राम्रो भेटिन्छ कि माछा जित्दैछ मरेको छ चल्दैन त्यो मरिसक्यो यता गहटा हिँड्न पाइएको थियो पानी आयो पानी हाल्दा चिसो हुन्छ नि फाल्देऊ सेलहरू खोलेको सेलहरू पाइने हौ अलिक सानो होला मात्रै रहेछ यहाँ कति हो कति सेल हो यो उसको सेलहरू हो क्या यो के मसल्सको सेलहरू त सानो मसल्स रहेछ होइन यसबाट किरा निस्क्यो होला नि है किरा यो सानो त्यो अस्ति हाते खानु होइन ढुङ्गा यहाँ त्यो मसल्सको हेर्न है कमला राख्ने भने राम्रो देखिन्छ यो मसल्सको सेलहरू हो क्या क्ल्याम्स मसल्सको सानो बच्चाहरूको रहेछ ठुलो नै काट्दैन होला है इच्छा राम्रो भेटेर लैजाउँला भने राम्रो भेट्छ कतिजना मऱ्यो होला है भन्छ सबै सेलहरू हो यहाँ कति धेरै हो ढुङ्गा खोज्छु टन्नै रहेछ गराएर भाइ हुन्छ म त एउटा यतिकै राम्रो केही पाइन्छ भने खोज्यो केही पाइन्छ जङ्गला राख्ने कति राम्रो देखिन्छ यो के भेट्यौ के हो त्यो राम्रो रहेछ त ए राम्रो रहेछ दुईटा सेट मिलेर बसेको छ कत्रो ठुलो क्ल्याम्सको कि के को हो यो क्ल्याम्स होइन के मसल्सको रङ्गी के रङ्गी बिरङ्गी छ त उयो अर्को पनि रहेछ कि त्यो उस हो के अरे त्यो भित्र उस पाउने क्या के अरे मोती हुन्छ है गेमा अरे अब चाहिँ लिएर जानु पर्यो त्यो सही रहेछ यताबाट खोला जस्तो हजुर के छ कि छैन खै खुल्लै छ क्या गएर छैन यता यो समुद्र पानी यता खोला जस्तो भएर है पानी उता बग्यो रहेछ क्या यता पो सही रहेछ त
यता पछाडिबाट आउने रहेछ क्या अब चाहिँ यहाँ त खोला जस्तै पौडी खेल्ने जस्तै ठाउँ रहेछ त ऊ माछा के कटेउरा पो रहेछ खै ए त्यो उसो र त्यो सेलहरू टाँसिएको क्या क्या खिनेको खिच्न हुन्छ नि भयो भयो यो चाहिँ यहाँ चाहिँ मरेको छैनन् शङ्ख लाउनु अघि शङ्ख भन्नु होइन पाइहाल्यो त माछा हुँदो रहेछ यसो छोइदिएपछि त टाउको भित्र लुकाउने रहेछन् कति धेरै है के होला नि यसलाई यो के उस गरेर बोइल गरेर सही होला यार कति धेरै रहेछ खाना आउने त लान्थ्यो होला नि ओ माछा आइन थियो खै कति धेरै हुन्छ भोगटे साध्ने कार्यक्रम भइरहेछ You do cheating, you see already. Mama, you know not cheating गरेको नो चिटिङ Yes, I want. I 3, 2, 1. You, oh, I saw you do that. 3, 2, 1. 3, 2, 1. मैले जुटा हेरेर लाग्छ लाग्छ जुटा नि 3, 2, 1. 3, 2, 1. के गेम खेलेको? यो त देखियो त चलेको नि के गेम खेलेको? 3, 2, 1. Wait, किवी के? 3, के चाहिँ 2, 1. किवी हाले भन्नु चारवटा हावा लाग्छ लगातार आयो भने खायो फेरि अरू चाहिँ चारवटा लगातार एक आयो दु आयो भने खायो फेरि अर्को फेरि उस छ भने चार्जर छ भने फेरि खाएन मसला के हो यो एकदम हाप्ने सही भन्छ झन् Yes, see. Wait, you can see I'm gonna other side. हाम्रो भोगटे साँध्ने कार्यक्रम हुँदैछ 3, 2, 1. ल पेन ग्यास लिएर आउनु त 2, ग्यास होइन मासु पकाउनलाई नि हाम्रो ग्यास नभएर मासु पकाउनु पाएन त्यही भएर भोगटे साँधेको Mama. ल तान त एकका सस्ता नो निड वाटर सब हालेर हो मुस्तै हुनुहुन्छ मेरो बुढीले अब अरू त हाल्न पाइएन के अरे Look what we are eating is Robin Toto. Now Mary is serving us सर्भिङ the noodles now, and I'm gonna eat with kimchi. And now she's giving us food for lunch. No, for lunch. Oh, Lunch. Yeah, lunch. And after that, we are eating rice in night time. ल चाँदो नै अब हाम्रो पाक्दैछ यहाँ खसीको मासु हामी खसीको मासुको झोल र भात खान्छौँ आज चाहिँ किनभने हिजो राति चाहिँ हामीले हटपट खाएर सोचेको अब आज चाहिँ अलिकति हेभी खानु पऱ्यो अझै एकछिन भुक्नुमै यत्तिकै वेदर त हाम्रो खतरा छ राम्रो छ वेदर जस
अहिले चाहिँ के पाक्दैछ बेबी? साग भुट्दै हो। मेरो बुढीले पकाएको पकाइछिन्। साग भुटिन्छ हामी। यता सबैजना ल चियर्स चियर्स।